विद्यार्थी भाइ बहिनीहरु हामी सर्कलको सर्ट क्वेशन गर्दै थियौं हिजो पनि अनि म एउटा दुईटा आज पनि सर्ट क्वेशन सँग सम्बन्धित क्वेशनहरु सल्भ गर्छौं फर्स्ट अनि त्यसपछि हामी यससँग लङ क्वेशन म एउटा क्वेशन लेखिरहेको छु यहाँ हेर फाइन्ड द कोअर्डिनेट अफ द सेन्टर अफ सर्कल ह्याभिङ इक्वेसन अफ टु डायमिटर्स x plus y equal to 5 and 2x minus y equal to 1 यस्तो दुईटा डायमिटरको इक्वेशनहरु दिएको छ। यस्तो इक्वेशनहरु दिइसकेपछि हामीले सर्कलको सेन्टर कसरी निकाल्ने, सर्कलको सेन्टर निकाल्न पछि यो लङ क्वेशनमा पनि यस्तो क्वेशन यो सेन्टर निकाल्नु पर्ने हुन्छ। दुईटा डायमिटर दियो भने थाहा छ भाइ बहिनीहरुलाई दुईटा जहिले पनि डायमिटरहरु सर्कलको सेन्टरबाट पास हुन्छन्। जति पनि डायमिटरहरु सर्कल सबैहरु के हुन्छन् सेन्टरबाटै पास हुन्छन्, होइन भने डायमिटर बन्न सक्दैन, तिनीहरु कड हुन्छन् हैन। अनि त्यसले गर्दा थाहा छ यो पहिला पनि पढेको म हल जस्ट सल्भ गर्छु। यसलाई तिमीले सल्भ गर्ने तरिका लगभग थाहा छ होला, नभए यदि दुईटालाई सल्भ गरेपछि हामीले पाउने जुन x र y को भ्यालु हो त्यो के हुन्छ सेन्टर अफ सर्कल हुन्छ है। किनभने दुईटा लाइनहरु सल्भ गर्दा जस्तै हामीले यी डायमिटरहरु म रफ फिगर बनाए, डायमिटरहरु एउटा यो डायमिटर अर्को यो डायमिटर, यो पॉइन्ट एउटा p पॉइन्ट HK भन्ने पॉइन्टबाट यिनीहरु जान्छन्। मैले एउटा रफ स्केच फिगर मात्रै बनाएको, यो x plus y is equal to 5 and this 2x minus y equal to 1 यस्तो दुईटा डायमिटरहरु p भन्ने सेन्टर पॉइन्टबाट HK बाट पास हुन्छन् यिनीहरु। त्यसकारण यस्तो फर्मेट बन्ने भएको हुनाले डायमिटरहरु अथवा कुनै अरु लाइनहरु पनि यसरी दियो भने if two line are passing through a center of circle after solving them I will get coordinate of the center है। त्यही बेसमा हामी यो दुईटा डायमिटरहरुलाई सल्भ गर्छौं। सल्युसन छ हाम्रो here two diameters are x plus y is equal to 5, 1 and 2x minus y equal to 1 question 2 छ। हामी 2 लाई यसरी लेख्न सक्छौं 2x minus 1 is equal to y right? And now putting y is equal to 2x minus 1 in equation 1 we get y को भ्यालु जस्तै हामी यहाँ y एक्लै बनाए, y लाई उता पोजिटिभ भयो, 1 आउँदा माइनस भएको छ। यो 2x minus 1 हामीले 1 मा राख्यो भने y को भ्यालु के आउँछ x y को ठाउँमा प्लस 2x minus 1 is equal to 5 कति आयो 3x is equal to और 3x is equal to कति भयो यो 1 उता जाँदा 6 भयो और x is equal to 6 upon 3 2 जा therefore x is equal to 2 again यसलाई हामी यहाँबाट हेरौं again putting x is equal to 2 in equation 1 मा राखौं अथवा हामीले यो कन्डिसनमा राख्न सक्छौं x को कन्डिसनमा इन इक्वेसन
y is equal to 2x minus 1 then हामीले कति पाए y is equal to 2 into 2 minus 1 कति भयो 4 minus 1 therefore y is equal to 3 है here हामीले भेल्यु x र y 2 र 3 पाएका छौं तर यी लाइनहरु कहाँबाट पास भएका छन् सेन्टरबाट पास हुन्छन् जहिले पनि है you know that diameters are always passes through center of circle so what we can write x y is equal to 2 comma 3 is implied to h comma k हामी ती भ्यालुहरु हामीले x र y को भ्यालुहरु जुन पत्ता लगाए यो के हो त h k हो सेन्टर अफ सर्कल therefore center of circle HK equal to के हुने भयो हाम्रो 2,3 आन्सर हामीले यसरी डायमिटर को हरू चाहिँ सल्भ गरेर हामी यसरी निकाल्न सक्छौं यसमा केही गाह्रो छैन मात्रै के छ दुईटा यो लाइन डायमिटरका इक्वेसनहरुलाई सल्भ गर्दा हामीले जुन xy को भ्यालु पाउँछौं त्यसलाई हामी यो सेन्टर अफ सर्कल हो भनेर लिंक जोड्दिएपछि भ्यालु आयो सजिलो छ तिमीहरु गर्दै आएको हो म एकचोटी फेरि रिभ्यु मात्रै गरे हो बुझेछौ होला म अर्को क्वेशन गराउँछु नेक्स्ट क्वेशन छ फाइन्ड द इक्वेसन अफ सर्कल सजिलो रिभ्यू मात्रै हो फाइन्ड द इक्वेसन अफ सर्कल having center 1, -2 (1, -2) है 1, -2 and the diameter (2√5 units Find the equation of circle having center this and diameter this. यो क्वेशन पनि इजी छ अनि सर्ट क्वेशनमा सोध्ने सम्भावित क्वेशन सेन्टर दिइसकेको छ सर्कलको अनि डायमिटर दियो रेडियस चाहियो सेन्टर र रेडियस चाहिन्छ हामीलाई इक्वेशनलाई तर यसले डायमिटर दिएछ है अनि हियर डायमिटर अफ a circle is 2√5 that is d is equal to 2√5
एन्ड r इक्वल टू के हाम्रो फर्मुला d/2 कति भयो त 2√5/2 2 क्यान्सल therefore radius is equal to √5 युनिट्स भए डायमिटर रेडियस भनेको डायमिटरको ठीक आधा हुन्छ है त्यसकारण रेडियस यति भए अनि सेन्टर दिइसकेको छ अगेन वी हेभ गिवन सेन्टर सर्कल is 1, -2 that is sk is equal to 1, -2. Now equation of circle is कति हो x minus h of whole square plus y minus k of whole square is equal to r square है h minus h भनेको कति भयो हाम्रो 1 को स्क्वायर प्लस y भनेको छ हाम्रो -2 छ -2 यो माइनसले यो माइनस फर्मुलासित के भयो त k को भ्यालु 2 भयो -2 भएको हुनाले यहाँ +2 भयो इज इक्वल टु कति छ r को भ्यालु रेडियस कति आयो हाम्रो √5 को स्क्वायर हो अब हामीले यसलाई सिम्प्लिफाई गऱ्यो भने हाम्रो एन्सर आउँछ यो स्क्वायर रुट क्यान्सल यसलाई खोल a - b को होल स्क्वायर फर्मुला a² - 2ab भन्दा 2x प्लस b² 1² प्लस y² प्लस 2 * 4y प्लस 4 इज इक्वल टु 5 अब हामी यो फर्मेटमा लेख्छौँ -2x प्लस 4y अनि यो 1 कति भयो प्लस 5 यो 5 यता आउँदा -5 इक्वल टु 0 1 प्लस 4 है 5 भयो अनि त्यो 5 यता आउँदा यस्तो रह्यो x² प्लस y² माइनस 2x प्लस 4y इक्वल्स टु 0 है अनि हाम्रो एन्सर यो भयो therefore the required circles तिमीले लेख्न सक्छौ यसपछि therefore the required equation of circle है therefore the required equation of circle is भनेर यही लेख्ने x² प्लस y² माइनस 2x प्लस 4y इक्वल टु 0 भनेर लेख्ने है यसरी लेख्यो भने हामी यसको पनि 2 मार्क्स हो धेरै इजी छ मैले मोडलको हिसाबले रिभ्यू गरे मात्रै हो यस्तो क्वेशन छुट्यो कि प्र्याक्टिसमा भनेर सजिलो छ यस्तो नेक्स्ट क्वेशन छ find the equation of circle so धेरै जाँदैन next find the equation of circle find the equation of circle with the center 2 3 2, 3 and passes through the point
0 है। यो क्वेसन फाइन्ड द इक्वेसन अफ सर्कल विथ द सेन्टर 2 3 एन्ड पासेस थ्रु द पोइन्ट -2 3। मैले रफ स्केच फिगर बनाउँछु, अनिवार्य छैन तिमीहरू जाँचमा, यो टु अन्डरस्ट्यान्ड मात्रै हो। सेन्टर भनेको चाहिँ यो सेन्टर इज दिस 2, 3 एन्ड पासेस थ्रु द पोइन्ट कति छ -2, 0 छ। यो P पोइन्ट छ, यो अर्को कुनै पोइन्ट छ है। सेन्टर र पासिङ पोइन्ट दियो भने हामीलाई इक्वेसन अफ सर्कल निकाल्न जहिले पनि के गर्नुपर्छ, हामीले सेन्टर र रेडियस आवश्यक हुन्छ। यसमा सेन्टर अलरेडी छ त पासिङ पोइन्ट छ, हामीले सेन्टर र पासिङ पोइन्टको सहायताले हामीले के पत्ता लगाउन सक्छौँ, रेडियस पत्ता लगाउन सक्छौँ। अब हामी डिस्टेन्स फर्मुला युज गरेर यहाँ रेडियस जहिले पनि यहाँको डिस्टेन्स फर्मुला युज गरेर हामीले के गर्न सक्छौँ, रेडियस पत्ता लगाउन सक्छौँ है। So we have given center of the circle SK is equal to 2, 3 and passing point xy is equal to -2, 0 है। We have radius r is equal to x2 minus x1 whole square plus y2 minus y1 whole square। यो फर्मेट हेर्दा तिमीले यसलाई x1 y1 जुनलाई पनि मान्न सक्छौ, यसलाई हामी x1 y1 यसलाई x2 y2 भन्न सक्छौ, जुनलाई पनि भन्न मिल्छ। मैले के भने x1 भन्दाखेरि x2 यो x1 y1 त्यसलाई x1 y1 मान्यो भने x2 के हुने भयो, यो हुने भयो 2 माइनस भन्दा +2 को होल स्क्वायर प्लस y2 भनेपछि यो भयो भने 3 y1 भन्दा 0 को होल स्क्वायर रुट कति भयो 4 को स्क्वायर प्लस 3 को स्क्वायर, यो भनेको कति भयो 25 भनेको 5 है। therefore r is equal to 5 भयो, सेन्टर त्यही छ हैन, hk पनि छ। अब नाउ फाइन्ड द इक्वेसन अफ सर्कल। इक्वेसन अफ सर्कल having center center 2, 3 and radius r is equal to 5 है। एच म डाइरेक्ट भेल्यु राख्छु y माइनस सरी x माइनस h को होल स्क्वायर, h भनेको कति 2 को होल स्क्वायर प्लस y माइनस के भनेको कति भयो 3 को होल स्क्वायर इज इक्वल टु r भनेको 5 को स्क्वायर। हामी अघि फर्मुला याद छ हामीलाई x माइनस h होल स्क्वायर प्लस y माइनस के होल स्क्वायर इज इक्वल टु r स्क्वायर। त्यो फर्मुला अनुसार हामी यसलाई सिम्प्लिफाई गर्छौँ, x स्क्वायर माइनस 4x प्लस 4 प्लस y स्क्वायर 3 2 6y
प्लस 9 इक्वल टू 25 प्लस वाई स्क्वायर माइनस 4x माइनस 6y कति भयो जोड्दा 13 उताको 25 यता ल्याउँदा यस्तो भयो है। कति भयो 25 माइनस 13 5 माइनस 3 2 2 माइनस 1 12 प्लस माइनस 12 इक्वल टू 0 माइनस ठुलो छ है। इक्वेसन x स्क्वायर प्लस वाई स्क्वायर माइनस 4x माइनस 6y इक्वल टू 12 इक्वेसन ठिक छ। देयरफोर द रिक्वायर्ड इक्वेसन है। त्यसपछि हामी देयरफोर द रिक्वायर्ड इक्वेसन अफ सर्कल इक्वेसन अफ सर्कल इज भनेर हामी यो लेख्छौँ। यति गर्यो भने हामी यो पनि 2 मार्क्सकै क्वेसन हो, यसरी सोध्न सक्छ। क्लियर छ? यसमा कन्फ्युज छैन। हामीले जसरी सेन्टर र पासिङ पोइन्ट दियो भने हामीले पासिङ पोइन्ट र सेन्टरको सहायताबाट रेडियस निकाल्छौँ डिस्टेन्स फर्मुला युज गर्दै। अनि डिस्टेन्स फर्मुला रेडियस आइसकेपछि हामीले यो सर्कलको इक्वेसनमा राखेर इक्वेसन निकाल्छौँ। यसमा क्लियर छ? म राखेँ यो खालको क्वेसन गर्ने तरिका। And touching the x-axis. Touching the x-axis. Hey, find the equation of circle having center 3,6 and touching the x-axis. यो पनि 2 मार्क्स को सर्ट क्वेसन सोध्न सकिन्छ, सोध्ने गरेको छ एक्जाममा। यो क्वेसन गर्न पनि तिमीहरूलाई गाह्रो छैन। सर म्याडमले पढाइसक्नु भएको छ र प्र्याक्टिसमा छ होला। र जसले अहिलेसम्म अलिकति कन्फ्युज छ अथवा बिर्सेको छ, म त्यसलाई रिभ्यू गर्न गइरहेको छु। फाइन्ड द इक्वेसन अफ सर्कल ह्याभिङ टचिङ दिस सेन्टर दिएको छ अनि यो टचिङ एक्स एक्सिस छ। पहिला हामी यसको यसले भनेको क्वेसन के छ त कुरा बुझ्नु पर्यो। टचिङ एक्स एक्सिस भनेपछि मैले एउटा स्याम्पल फिगर हो बुझ्नको लागि है। यो स्याम्पल फिगरमा ओरिजिन यहाँ छ भने सेन्टर कहाँ छ 3,6। सपोज 3,6 यता कतै होला सेन्टर है। अनि 3,6 यहाँ छ अनि टचिङ एक्स एक्सिस। यसले एक्स एक्सिस वाई एक्सिसलाई काटेछ के रहेछ अरूसित मतलब छैन, मात्रै टचिङ एक्स एक्सिसको कुरा हामी गर्दैछौँ। यहाँ टच गर्यो, टच गर्दा मैले हिजो पनि पढाएको छु, अस्ति कन्सेप्ट दिँदा टच गर्दा जहिले पनि एक्स एक्सिसलाई टच गर्यो भने एक्स एक्सिसमा परपेन्डिकुलर हुन्छ रेडियस। अनि त्यसमा सेन्टर हामीलाई देखिसकेको छ 6। यो के हो? यसको भ्यालु भनेको एच के हो सेन्टर थाहा छ। अनि एक्स एक्सिसलाई टच गरेर सर्कल गयो भने अनि रेडियस र अनि त्यसको कुनसँग रिलेसन हुन्छ? रेडियस आर एचसँग बराबर हुन्छ अथवा एचसँग बराबर हुन्छ अथवा केसँग बराबर हुन्छ है। सेन्टरको एच कोअर्डिनेटसँग बराबर हुन्छ अथवा केसँग बराबर हुन्छ है। थाहा छ तिमीहरूलाई यो परपेन्डिकुलर भइसकेपछि अस्ति भनिसकेको छु मैले, यो केसँग बराबर हुन्छ। यो सेकेन्ड कोअर्डिनेट
भनेपछि कति भयो अलरेडी के को भ्यालु छ त्यहाँ 6 भयो यो हामी रफमा यति एक्टिभिटी गर्न सक्यौं भने अब हामीले सल्भ गर्न सक्छौं है त्यो हामीले यहाँ भन्नु पर्छ हियर सल्युसनमा हियर सर्कल here the circle is touching x-axis so radius r is equal to k यो भन्न सक्नु पर्यो and do we have r is equal to k है and now equation अब हामी डाइरेक्ट इक्वेसन जान्न सक्छौं now equation of circle the circle is touching x-axis so radius is this and अलिकति यो पनि लेखा सेन्टर and circle center of circle is 3 6 that is imply HK hey now equation of circle having center HK 3 6 and radius r is equal to कति छ हाम्रो r is equal to k भएपछि के भयो त 6 भयो 6 है म डाइरेक्ट भ्यालु राख्छु h को भ्यालु कति 3 स्क्वायर प्लस देन भनेर लेखौँ है देन and y माइनस k को भ्यालु कति छ 6 होल स्क्वायर इज इक्वल टु r पनि कति भयो 6 नै भयो भ्यालु राखौँ x स्क्वायर माइनस 3 टु जा 6x प्लस 9 y स्क्वायर माइनस कति भयो 6 टु जा 12 y प्लस 36 इज इक्वल टु 36 यो 36 यता पोजिटिभ छ लेफ्ट एन्ड राइट भएको हुनाले क्यान्सल हुन्छ x स्क्वायर प्लस y स्क्वायर बाँकी रहेको 6x माइनस 12y प्लस कति भयो 9 मात्रै रह्यो इज इक्वल टु 0 अनि x स्क्वायर प्लस y स्क्वायर माइनस 6x माइनस 12y प्लस 9 इक्वल टु 0 हाम्रो रिक्वायर्ड आन्सर आइसक्यो देयरफोर हामी त्यसपछि लेख सक्छौं द रिक्वायर्ड इक्वेसन अफ द सर्कल इज भनेर हामी यो लेख सक्छौं प्लस y स्क्वायर माइनस 6x माइनस 12y प्लस 9 इक्वल्स टु 0 आई थिंक इट इज क्लियर यो पनि इजी छ मात्र यहाँ महत्त्वपूर्ण विषय के छ भने टचिङ एक्स एक्सिस अथवा टचिङ y एक्सिस भन्दा हामीले यो रिलेसन ठ्याक्कै पत्ता लगाउन सक्नुपर्छ यो स्याम्पल रिलेसन हामीले रफमा गरेर यो पत्ता लगाउन सक्नुपर्छ है सायद टाइम सकिन लागेको छ म एउटा क्वेशन यस्तै y एक्सिस को भयो भने तिमीले गर्न सक्छौ म अर्को सर्ट क्वेशन सँग सोध्न सक्ने सम्भावित क्वेशनमा अर्को इम्पोर्टेन्ट क्वेशन एउटा गराउँछु जस्तै फाइन्ड द इक्वेसन अफ सर्कल फिगर पनि दिन सक्छ अथवा डाइरेक्ट क्वेशनमा पनि भन्न सकिन्छ
find the equation of a circle if endpoint of diameter are endpoint of diameter are 4, 1, 6, 5. Income of diameter are 4, 1 and 6, 5. 6, 5 यस्तो भयो भने अब यो क्वेसन भन्छ फाइन्ड द इक्वेसन अफ सर्कल इफ इन पोइन्ट्स अफ डायमिटर्स आर दिस भनेपछि हामीले रफ फिगर यस्तो गर्छौँ। डायमिटर यहाँबाट गएको छ अनि फर्स्ट पोइन्ट 4, 1 अनि सेकेन्ड पोइन्ट छ 6, 5 यो ओरिजिन हो अथवा पासिङ पोइन्ट पी हो। यो पोइन्ट छ सेन्टर अफ सर्कल हो जेले सिम्बल त्यहीबाट गएको जस्तो रिसिभ भएपछि यो दुईटा पोइन्ट भयो भने हामीले सोल्युसन गर्न सक्छौँ। के छ त हियर इन पोइन्ट अफ डायमिटर्स आर diameters in points of diameter of the circle are x1, y1 4, 1 and x2, y2 6, 5 and we know that equation of circle is के हो इक्वेसन अफ सर्कल यो केसको फर्मुला सम्झनु पर्यो x minus x1 into x minus x2 plus y minus y1 into y minus y2 ओके अनि त्यसपछि हामी भ्यालु राख्छौँ। त्यो भ्यालु x minus x1 भनेको कति भयो 4 x minus x2 कति छ 6 x1 x2 plus y minus y1 भनेको 1 y2 भनेको 5 y minus 5 equal to 0 क्लियर छ। जस्तै यो x1 x2 x1 को ठाउँमा 4 x2 को ठाउँमा 6 यस्तै y1 y2 y1 को ठाउँमा 1 y2 को ठाउँमा 5 ठीक छ। अब हामी मल्टिप्लाई गर्छौँ र सिम्प्लिफाई गर्छौँ x स्क्वायर x into x स्क्वायर अनि यो मल्टिप्लाई गर्दा minus 6x minus 4x minus plus 24 plus y स्क्वायर minus कति भयो 5y minus y plus 5 equal to 0 हामी यसलाई सिम्प्लिफाई गर्दा x स्क्वायर plus y स्क्वायर 6x कति भयो यो रे जोड्दा 10x अनि y जोड्दा कति भयो 6y अनि 24 plus 9 जोड्दा 29 equals to 0 and therefore the required equation is x square plus y square minus 10x 6y plus 29 equal to 0
इज द एन्सर है। यसरी यो इक्वेसन सल्भ भयो। यसरी सर्ट क्वेसन हामी लगभग सकेका छौँ हिजो र अस्ति गरेर। सर्ट क्वेसन हामी आज इन गर्छौँ यतिकैमा। तिमीहरूले सायद क्लियर भएको छ होला, पढ्दैछौ, प्र्याक्टिस गरिरहेछौ। अनि यो एकान्त बस अथवा बन्दाबन्दीमा सायद सरहरूले आफ्नो तिम्रो टिचरहरूले पनि गराइराख्नु भएको छ। यसमा पनि यो क्लास पनि एकचोटि हेऱ्यो भने साँझ कति बेला आउँछ समय हेरेर पक्कै पनि तिमीहरू यसबाट बेनिफिट हुनेछ। आजलाई यति, धन्यवाद।